हाई फ्रेन्ड, तपाईँले थम्बनेल हेरेर भिडियो क्लिक गर्नुभएको छ भने तपाईँलाई आज यो भिडियो मजेदार बनेछ। तपाईँलाई थाहा छ इन्टरनेट यो अहिलेको दुनियाँ हो। तपाईँले काम गर्नको लागि होस् अफिसमा या कुनै भिडियो टिभी मुभी नयाँ हेर्नको लागि जस्तै हेर्न सक्नुहुन्छ। यो दुनियाँभरि नै इन्टरनेटको एउटा सोच चलिरहेको छ। जस्तै तपाईँले फिल्म हेर्दा काम गर्दा तपाईँको इन्टरनेटमा प्रब्लम हुन्छ सकिन्छ भने आज यो भिडियोमा यो क्लियर हुनेछ। अहिलेसम्म यो भिडियोलाई तपाईँले सेयर गर्नुभएको छैन भने आफ्नो साथीभाइलाई सेयर गर्नुहोला र एउटा लाइक गरिदिनु होला। म यस्तै खालको भिडियो लिएर आउने छु। त्यसको लागि सुरुमा तपाईँले सब्सक्राइबको बटनमा क्लिक गरिदिनु होला र अलको नोटिफिकेसन दबाइदिनु होला। म आइसकेँ आफ्नो मोबाइलको स्क्रिनमा। यसको लागि तपाईँले एउटा प्ले स्टोरमा गएर एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको नाम टर्बो भिभियन। यसको लिङ्क म डिस्क्रिप्सनमा दिनेछु। यो डाउनलोड गरिसकेपछि तपाईँको अगाडि एउटा नयाँ इन्टरफेस खुल्नेछ। तपाईँलाई म फेरि भन्न गइरहेको छु, यो युज तपाईँको 10 MBदेखि 50 MB रको बेला गर्नुहोस्। तपाईँ भन्नुहुन्छ युज भएन, वाचिङ डिसलाइक गरिदिनुहुन्छ होला। तर यो तपाईँले यो भर परेन, वर्किङ गरेन भने तपाईँ कमेन्ट गर्नुहुन्छ। तर यो फ्री एप भएकोले यसमा एड आउने गर्छ, यसलाई तपाईँ इग्नोर गरिदिनु होला। हेर्न सक्नुहुन्छ टर्बो भिभियन। ट्याप टु कनेक्टेडमा क्लिक गर्नु होला। कनेक्टिङ हुन सुरु भइसकेको छ। वेट गर्नु होला। कनेक्टिङ भइरहेछ, लोडिङ भइरहेछ। यहाँ हेर्न सक्नुहुन्छ 3 डटमा क्लिक गरेर यसलाई तपाईँले साइन इन र यसमा गुगल एकाउन्ट बनाएर यसलाई युज पनि गर्न सक्नुहुनेछ। यसमा लगइन पनि हुन सक्नुहुनेछ। कनेक्टेड भनेर आइसकेको छ। मैले अघि नै भनेको थिएँ यो फ्री एप भएकोले यसमा एड आउने गर्छ। मैले क्यान्सल गरिदिन्छु। मेरो इन्डिया अटोमेटिक कनेक्ट भइसकेको छ, तर तपाईँको हुने छैन। ब्याक गरेर म देखाइदिनेछु। यहाँ माथि कन्ट्रीको अप्सन आएको छ, यसमा जानु होला। विभिन्न कन्ट्रीहरू छ। यसमा तपाईँले एउटा कन्ट्री सिलेक्ट गर्न सक्नुहुनेछ। तपाईँले कुन युजफुल हुन्छ त्यसलाई नै तपाईँ युज गर्नुहोला। जस्तै म युनाइटेड स्टेट्स यहाँ क्लिक गर्नेछु। यो कनेक्ट हुन छ। र कनेक्टेड भइसकेको छ। यसलाई फेसबुक, इमेल, गुगल, युट्युबमा युज गर्नेछ।